जहाँ पर्यटकहरूको ओहिरो लाग्छ त्यहाँ एकदम खुसियाली छ र विश्वभरि यतिखेर खुसियाली छाएको छ नयाँ वर्षको स्वाद गरिरहेका छन् भने अङ्ग्रेजी वर्ष दुई हजार तेइसको विदाई गर्दैछन् अब केही समयपछि त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष म चर्चा गर्न चाहन्छौँ नयाँ वर्षमा के के होला र हामीले विदाई गर्न लागेको यो वर्षमा के के भयो त देशभरि विश्वभरि राजनीति आर्थिक सामाजिक कुटनीति हरेक विषयवस्तुमा हरे हामीले छलफल गरिरहँदाखेरि वैज्ञानिकहरूले के प्रगति गरे विश्वमा के चमत्कार गरे र रा विश्वका राजनेताहरूले के के गरे अर्थतन्त्रमा राजनीतिक रूपमा भन्ने हो भने दुई हजार तेइस त्यति ते सुखद रहेन युद्ध भयो विश्वमा इजरायल हमासको बिचमा युद्ध भयो रुस र युक्रेनको बिचमा जारी युद्ध अझै पनि साम्य भएको छैन त्यसैले विश्वमा युद्धको घाउ रोप्यो अङ्ग्रेजी वर्ष दुई हजार तेइसले र अब दुई हजार चौबिसले शान्तिको लागि र विश्वमा मानव जातिको प्रगति र उन्नतिको लागि अगाडि बढोस् हामी सबैको शुभकामना छ विश्वमा विकास र प्रगति होस् विश्वका मानवहरू मिलेर बसोस् जनताहरू हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ चा। त्यसैले नयाँ वर्ष सबैको लागि सुखद रहोस् उन्नति र प्रगतिको वर्ष बनोस् शान्ति र विकासको वर्ष बनोस् सबैको बिचमा सद्भाव माया प्रेम र स्नेह जागोस् युद्ध अन्त्य होस् म आग्रह गर्न चाहन्छु अङ्ग्रेजी वर्ष दुई हजार चौबिसमा काहीँ पनि युद्ध नहोस् र युद्ध गर्नु कसैको लागि पनि हितकर हुँदैन हामीले विश्वव्यापीमा अब शान्तिको सन्देश छर्नु छ गौतम बुद्ध जन्मेको देश नेपालले विश्वमा शान्तिको सन्देश जहिले पनि सर्नु फैलाउनु पर्छ पर हामी यसबारे पनि बैशेषमा चर्चा गर्न चाहन्छौँ र आज हामी देशको राजनीति विषयवस्तुमा विशेष बैशेषमा खुलासा चा गर्न चाहन्छौँ अब के भयो त बालकुमारी घटनाको छानबिन गर्नको लागि सरकार बाध्य भएको छ उच्चस्तरीय समिति बनाउन र आज सत्ता गठबन्धनको बैठकमा के के भयो बालुवा टारमा प्रधानमन्त्री प्रचण्डले आयोजना गर्नुभएको बैठकमा कुन नेताले के भने सत्ता गठबन्धनभित्र यस विषयमा के के भयो र वास्तविकता के हो भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ तपाईँ सबलाई थाहा छ त यसको अहिलेको परिस्थितिको कुरा हो भने बालकुमारी घटनाले सबैको मनमा चिसो बसेको छ र दुईजना हुनहार विद्यार्थीहरूको हत्या भयो त्यो कुनै पनि नेपालीको लागि सुने कुरा होइन किन हत्या भयो त्यसमा नेपाल प्रहरीको कमी कमजोर छ तथ्यहरू बाहिर आइसकेको छ गोली चलाउनु अघि धेरै कुरा सावधानी अप्नाउनु पर्थ्यो सोच्नु पर्थ्यो अन्य विकल्पहरू खोज्नु पर्थ्यो तर एक्का गोली चलाउनु गलत थियो सरकारले पनि त्यही निष्कर्ष निकालेको छ हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ र भोलि बस्ने मन्त्री परिषदको बैठकले साँच्चीकै छानबिनको लागि उच्चस्तरीय समिति बनाउने र भोलिको मन्त्री परिषदको बैठकले अनुमोदन गर्दैछ र भोलिको मन्त्री परिषदको बैठकले के के निर्णय गर्छ हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ र तपाईँ सबलाई थाहा छ प्रहरीलाई निलम्बन गर्ने विषयमा भने प्रधानमन्त्री प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर दोबाको बिचमा विवाद किन प्रहरीलाई निलम्बन गरेको भनेर काङ्ग्रेस सभापति शेरबहादुर दोबाले प्रश्न उठाउनु भएको छ यसबारेमा आजको कार्यक्रममा हामी धेरै चर्चा गर्न चाहँदैनौँ सत्ता र गठबन्धनभित्र किन द्वन्द्व दुई त शीर्ष नेताहरूको बिचमा किन कुरा मिलेन विवाद छुत्ता बाहिर आउँदैछ हामी यसबारेमा धेरै आज टिक्का टिप्पणी छलफल र बस गर्न चाहँदैनौँ र वर्तमान सरकारले काम गर्न नसकेको कङ्ग्रेसको गुनासो तर कङ्ग्रेस भन्छ अहिले नै सरकारबाट हामी बाहिर बाहिरिँदैनौँ हामी सरकार छोड्दैनौँ र सरकारलाई दिएको समर्थन पनि यथावत रहन्छ र शेरबहादुर देवाको भनाइ छ वर्तमान सरकारलाई हामी निरन्तर अगाडि बढाउँछौँ यसको विकल्प छैन कङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई सञ्जीवनी दिएको छ कङ्ग्रेस तत्काल सरकारबाट नबाहिरिने अब काङ्ग्रेस सरकारबाट बाहिर अर्को गठबन्धन बनाउँदैछ सरकार ढाल्दैछ भन्ने कुरालाई आजको काङ्ग्रेसको केन्द्रीय समितिको बैठकको निर्णयपछिको कुरा गर्ने हो नि पत्रकार सम्मेलनले एउटा सन्देश दिएको छ अब कङ्ग्रेस एक भएर जाने र सरकारको बचाउ गर्ने र मन्त्रीहरूलाई पनि तत्काल फिर्ता नबोलाउने पक्षमा कङ्ग्रेस किन अगाडि बढ्यो यसको पछाडिको कारण रहस्य के हो रह हामी यसबारे पनि विशेष म चर्चा गर्न चाहन्छौँ र नेपाली कङ्ग्रेसले भातृ सङ्गठनको कुरा गर्दाखेरि छ महिना थप गर्ने निर्णय गरेको छ राष्ट्रिय सभामा अवसर नपाएका र सक्षम नेतालाई अवसर दिने नेताहरूको दबाब र अहिले नै मन्त्री फेर्ने पक्षमा शेर अयदेवा हुनुहुन्न तर राष्ट्रिय सभामा काङ्ग्रेसले क का कसलाई पठाउँदैछ त कस्तो व्यक्ति पठाउँदैछ त योग्य र सक्षम मान्छे पठाउन सक्छ हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ कङ्ग्रेसमा अहिलेसम्म कुनै पदमा नपुगेका अवसर नपाएका राम्रा सक्षम योग्य मान्छे राष्ट्रियसभामा पठाउनै पर्छ अहिलेको नेतृत्वले सम्झौता गर्न मिल्दैन अहिलेको नेतृत्वले आफ्ना मान्छेहरूलाई नाता परिवारलाई पठाउनु होइन राम्रो मान्छे पठाउने योग्य मान्छे पठाउने स्वच्छ मान्छे पठाउने र विज्ञहरूलाई पठाउने यसबारेमा धेरै चर्चा गर्न चाहन्न र आज पनि हामी ललितपुरको कुरा गर्न चाहन्छौँ बालकुमारीमा भएको प्रदर्शनमा पक्राउ परेका त्रिहत्तरजना विद्यार्थी रिया र सुत्केका युवाहरू आन्दोलित वीरेन्द्रनगरमा यतिखेर अवस्था कस्तो छ तनावग्रस्त छ सवारी आवागमन दिनभरि ठप्प किन ठप्प दैरेख र छका दुईजना हुनर विद्यार्थीको गोलिहानी हत्या भइसकेपछि त्यहाँको जनजीवन अस्तव्यस्त भएको छ हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग के छन् त अब हामी उद्योगपति र सरकारको बीजको द्वन्द्वको कुरा गर्न चाहन्छौँ नेपाल विद्युत प्राधिकरण र कुलमान घिसिङ र अहिले डेडिकेटेड लाइन र ट्रङ्क लाइनको बिल नतिर्ने बतिर्नेहरूको कुरा गर्न चाहन्छौँ हामी किन बोक्वता नतिर्ने के कारण नतिर्ने र यतिखेर डेडिकेट लाइनको कुरा गर्दाखेरि विवादमा छ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भनेका छन् कुनै पनि हालतमा सम्झौता गर्दिनँ तर घिसिङ विरुद्ध उद्योगपति व्यापारीहरू यतिखेर सशक्त रूपमा बाहिर आएका छन् उनीहरूले भनेका छन् हामी कुनै पनि हालतमा पैसा तेर्दैनौँ जस्तो सुकै कारबाही भोग्न पनि तयार छौँ अब के होला त कुलमान घिसिङ भर्सेस उद्योगपति व्यापारीको यो लडाइँमा प्रधानमन्त्री प्रचण्डको कुलमान घिसिङलाई साथ छ शक्ति भसेतको पनि साथ छ तर त्यहाँ भित्री रूपमा चलखेल हुनसक्छ सरकारले खुट्टा नकमाओस् उद्योगपति व्यापारीहरूले सरकारलाई फेरि पनि थाङ्नमा सुताउन सक्छन् त्यहाँ ठुलो चलखिलेर लेनदेन हुनसक्छ आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र कुलमान घिसिङको भनाइ छ म सम्झौता गर्दिनँ तर उद्योगपति व्यापारीहरू भनिरहेका छन् यो बदमासी हो कुलमान घिसिङको हामी बकौता तिर्दैनौँ जस्तो सुकै सजाय भोग्न पनि तयार छौँ अब कस्तो सजाय होला त लाइन त धमाधम काटिएको छ लाइन काटेर मात्रै हुँदैन पैसा नतिनेलाई अब कस्तो कारवाही हुन्छ आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् जन? आजको जनता जान चाहन्छन् कार्यक्रममा हामी समग्रमा दलहरूको कुरा गर्न चाहन्छौँ र सरकारको कुरा गर्न चाहन्छौँ काङ्ग्रेसको कुरा गर्न चाहन्छौँ सानातिना नयाँ दलहरूको भूमिकाको कुरा गर्न चाहन्छौँ अब देशको राजनीति कता जाला अन्य महत्त्वपूर्ण विषयवस्तुमा आज हामी विशेषमा खुलासा गर्न चाहन्छौँ के छ त आज जनता जान चाहन्छन् कार्यक्रममा र आज हामी गुरुङ समुदायको पुरानो वर्षलाई चाहिँ आज उनीहरूले विदाई गरेका छन् र उनीहरूले नयाँ वर्षलाई आज स्वागत गरी आज तमु लोसार भव्य रूपमा मनाए त्यसैले म गुरुङ समुदायलाई पनि नयाँ वर्षको अवसरमा शुभकामना दिन चाहन्छु म केही समयको विषयमा बसेर आउने छु